उठ्नै नसके भने डर लाग्थ्यो भयो के कस्तो जाडो भएको आज नुहाउँदा टकटक ओहो भाइ यहाँ त यस्तो बिनाको के हो यस्तो यो यतै पनि छ ओहो के चिज रहेछ यो उता त अझै डल्लाडुल्ली नि छ यार के चिज हो यस्तो यो कस्तो जाडो भएको आज नुहाउँदा टकटक्कै टाउको काटेर पुरै हिँडेको लाग्यो डर लाग्थ्यो भयो के गर्ने होला के यस्तो टाउको कटक्कै काटेर म त उठ्नै नसके भने तेरिका अब त त्यस्ता कामले दिन गइहाले नि यस्तो बिनाको सोलर छ यहाँ यो सोलर घरको छतमा लगेर फिट गर्ने हो अनि मस्त तातो पानीले नुहाउने हो